काठमाडौं को बिजुली बजार में रहेको चक्रपति ल कलेज का विद्यार्थीहरूले शिक्षण शुल्क वृद्धि को विरोध में प्रदर्शन गरेका छन्। बिहीबार काठमाडौं को माइती घर में उनीहरूले विद्यार्थीहरूबाट अनुचित रूप में महंगो शुल्क लिए पनि कुनै सुविधा समेत नपाएको भन्दै विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शन में सहभागी विद्यार्थीहरूले विद्यार्थीमाथि दमन गर्न पाइदैन, विद्यार्थीहरूलाई लुट्न पाइदैन लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। कलेजले 10,70,000 फी लिएपछि त्यही अनुसार सेवा सुविधा दिनुपर्ने वा फी घटाउनु पर्ने माग राख्दा कलेजले निष्कासन दिने धम्की दिएको विद्यार्थीहरूको भनाई छ। राम्रो यो कलेजमा के छ कि एक प्रकारको पहिला जस्तो राणाहरू शासन गरे थिए नि, अहिले त्यस्तै एक प्रकारको जोसँग पैसा छ, जो एउटा शिक्षाको माध्यमबाट त्यो पैसा हुन्छ नि माफिया जस्तो गरिरहेछ कि। जस्तै हाम्रै कलेजको उदाहरण लिँदाखेरि हामी आज यो आन्दोलनमा आउनुको प्रमुख कारण के हो कि हामी पहिला वार्तामा बसेर सरसँग यो 11 लाख जुन हाम्रो फी छ 10,70,000 त्यसलाई हामी भने कि सर जब तपाईँ 10,70,000 फी लिनुहुन्छ त्यो बापत हामीलाई सेवा सुविधा प्रोभाइड गर्नु कि त फी घटाउनु त हाम्रो सरहरू हामी कुनै पनि प्रश्न यस्तो लिएर जाँदाखेरि सर के गर्नुहुन्छ कि त भन्नुहुन्छ तिमीलाई रिस्टिकेटै गरिदिन्छु कि त गन हेराउनुहुन्छ। यस्तो यस्तो पनि प्रवृत्तिको यहाँ हाम्रो कलेजमा माफिया जस्तो छ नि त्यस्तो चलिरहेछ। आज हाम्रो यहाँ प्रमुख हाम्रो के भन्छ यहाँ आन्दोलनमा उत्रिनुको कारण यो छ कि जुन हाम्रो चक्रवर्ती ल कलेजमा 300 विद्यार्थी पढिरहेछ त्यसको 10% हिसाबले हाम्रो 30 जनालाई स्कलरसिप प्रोभाइड गर्ने हो, तर हाम्रो कलेजलाई कलेजले 10 जनालाई मात्र प्रोभाइड गरी 20 जनाको स्कलरसिप खाइरहेछ। हाम्रो कलेजमा 300 जति विद्यार्थी छ त्यसमा कम्प्युटरलाई भनेर 15 वटा मात्र कम्प्युटर छ, एक सिफ्टमा मान्छे कम्तीमा एउटा सेक्सनमा 4 वटा सेक्सन, एक सेक्सनमा 75 वटा विद्यार्थी छ, एक सेक्सनको गयो भने तर पनि 50 वटा कम्प्युटर घटिरहेछ हाम्रोमा। उनीहरूले चक्रपति ल कलेजमा पढिरहेका 300 विद्यार्थीमध्ये 30 जनालाई छात्रवृत्ति दिनुपर्ने भए पनि कलेजले 10 जनालाई मात्र छात्रवृत्तिमा पढाइरहेको र 20 जनाको फी कलेजले खाइरहेको आरोप लगाएका छन्। यसअघि पनि शिक्षण शुल्क वृद्धिको विरोधमा उक्त कलेजमा विद्यार्थीहरूले आन्दोलन गरेका थिए।